called equilibrium price. And त्यही प्राइसमा चाहिँ are you asking something? के सोध्न खोज्नु भएको? हेर्नुहोस् है त ओके सो अब त्यसलाई प्रुभ गर्नको लागि इकोनोमिस्टहरूले चाहिँ गभर्मेन्ट इन्टरभेन्सन समटाइम रिड्युस द सरप्लस अफ एन इकोनोमी भन्ने एउटा आर्गुमेन्ट छ क्या गभर्मेन्टको एक्टिभिटिजले चाहिँ के गर्न सक्छ त केही बेनिफिट दिन्छ भने केही लस पनि छ अनि त्यो लसको डिस्कसन गर्दैछौँ हामी त्यो लस भनेको चाहिँ यो लस हो है भनेर देखाउन खोज्दैछौँ क्या हामी बुझ्दै हुनुहुन्छ नि बिकज अफ फ्लोर प्राइस यहाँनिर लस भयो यो अझै तपाईँले यसमा चाहिँ यो फ्लोर प्राइस फ्लोर प्राइसमा बाइन्डिङ हुनुभयो है यहाँ त्यसले तपाईँ अर्को केस हेर्न सक्नुहुन्छ सेम इनिसियली इकोनोमी इज इन इक्विलिब्रियम कुनै इक्विलिब्रियममा छ जस्तै डिमान्ड एन्ड सप्लाई यहाँबाट जाउँ यो सप्लाई एन्ड डिमान्डलाई पनि जोइन गरौँ दिस वान इज आवर इक्विलिब्रियम दिस एक्सिस इज आवर प्राइस एक्सिस and this axis is our quantity demand and quantity axis, quantity demand and quantity supply. So screen Now, black error, sir. म एकचोटि फेरि सेयर गर्छु ल स्टप गरेँ मैले प्रेजेन्टेसनलाई आई गेस अब आयो होला है Yes, sir. Yes, sir. ओके so यो एक्सिस अलिक माथि ओके एक्स एक्सिस वाइ एक्सिस ओरिजिन भइहाल्यो हाम्रो डिमान्ड कप सप्लाईको ओके इकोनोमी इक्विलिब्रियम ब्यालेन्स नो इन्टरभेन्सन अफ गभर्मेन्टले केही गरेको छैन हामीले डिमान्ड एन्ड सप्लाईले प्राइस डिटरमाइन हो ओके दिस मच अफ इक्विलिब्रियम प्राइस एन्ड दिस मच अफ इक्विलिब्रियम क्वान्टिटी ओके अब गभर्मेन्टले अघि अघि नै भने हामीले आइदर प्राइस सिलिङ गर्न सक्छ प्राइस फ्लोरिङ गर्न सक्छ है अब सिलिङ प्राइस अबभ देन द्याट अफ इक्विलिब्रियम भयो केही फरक परेन तर सेलिङ प्राइस बिलो देन द्याट अफ इक्विलिब्रियम भयो सपोज न अब केसलाई चेन्ज गरौँ सेलिङ प्राइस गभर्मेन्टले के भन्यो भने यु क्यानट इन्क्रिज योर प्रडक्ट प्राइस अबभ देन दिस मच प्राइस P1 भनौँ न यसलाई प्राइस सिलिङ भन्यो ओके न अब फेरि बाइन्डिङ हुनुभयो इक्विलिब्रियम प्राइस थियो मार्केटमा डिमान्ड सप्लाई मजाले एउटा ब्यालेन्स प्राइस थियो पी तर गभर्मेन्टले के सोच्यो भने यो प्राइस ब्यालेन्स प्राइस पनि हाई हो यति प्राइस हुनु हुँदैन प्रोडक्टहरूको कन्ज्युमरलाई यो बढी प्राइस जस्तै हिजो हामी मास्कको एक्जाम्पलहरू लिएको थियौँ अहिले अब यो पेन्डेमिक सिचुएसनमा मास्कहरू हुनसक्छ या सेनिटाइजरहरू हुनसक्छ या केही अरू मेडिसिन्सहरू हुनसक्छ त्यसमा चाहिँ के लाग्यो भने यो डिमान्ड सप्लाईलाई डिटरमाइन गर्नु दिनु हुँदैन प्राइस हामीले एउटा फिक्स गरिदिनुपर्छ सो द्याट सप्लायर्सले बढी चार्ज नगरोस् होइन त्यो लो प्राइस पे गर्ने कन्ज्युमरहरूलाई बेनिफिट होस् त्यो एउटा उसले के गर्यो त एउटा स्ट्राटेजी लियो क्या गभर्मेन्टको एउटा पोलिसी अब ठिक छ त्यो पनि राम्रो पोलिसी हो है बिकज प्राइस सिलिङ नै के भयो त फिक्स गरिदिएपछि कन्ज्युमर त बेनिफिट हुने भयो है तर प्रोड्युसरलाई के भयो त प्रोड्युसरलाई त उसले प्राइस इन्क्रिज गर्न पाउँथ्यो डिमान्ड एन्ड सप्लाईले डिटरमाइन गर्ने भयो त उसले हायर प्राइस चार्ज गर्न सक्थ्यो बट हियर इन दिस केस प्रोड्युसरले कति P1 प्राइस डिक्रिज गर्नुपर्ने भयो जति इक्विलिब्रियम प्राइस थियो त्यो प्राइसभन्दा डिक्रिज गर्नुपर्ने भयो सो इनिसियली जब यो सेलिङ प्राइस थिएन कन्ज्युमर सरप्लस कति हुने टोटल सरप्लस कति हुन्थ्यो त्यो हेर्नुहोस् त यो प्राइसलाई अलि इरेज गरौँ टोटल सरप्लस इनिसियली टोटल सरप्लस एरिया हामी यहाँनिर हेर्नु त यो सबै टोटल सरप्लस एरिया यो कन्ज्युमर सरप्लस प्लस प्रोड्युसर मैले येलो लाइनले सेडेड गरेँ त्यो येलो कलर आयो ओके दिस एरिया इज आवर टोटल सरप्लस एरिया ओके कन्ज्युमर प्रोड्युसर
कुनै कन्ज्युमरलाई बेनिफिट भएको छ, कतिपय प्रोड्युसरलाई बेनिफिटहरू भएको छ। त्यो एरिया चाहिँ हाम्रो के रहेछ त सरप्लस एरिया, दिस येलो एरिया। नाउ सिलिङ, प्राइस सिलिङ भयो, अब बाइन्डिङ हुने सिलिङ भयो, यो बाइन्ड हुनुभयो तपाईँ अब प्राइस सिलिङ। अब यो पिसी माथि भएको भए चाहिँ बाइन्ड हुँदैन थियो, फेरि किन हुँदैन थियो, यो अलरेडी सेल योर प्रोडक्ट बिलो देन द्याट अफ सिलिङ प्राइस, उसले माथि नजान भनेको तल त्योभन्दा मुनि त जतिमा पनि सेल गर्दा हुन्थ्यो, तपाईँ त्योभन्दा मुनि नै सेल गर्दै हुनुहुन्थ्यो। ओके, बट प्राइस सिलिङ नै के गर्यो त, उसले एउटा डिसाइड गरिदियो तपाईँको प्रोडक्ट प्राइसभन्दा इक्विलिब्रियम प्राइसभन्दा तल। तपाईँले इक्विलिब्रियम समटाइम क्वेसन म्याक्स इक्विलिब्रियम प्राइसमा सेल गरिस् भने के हुन्छ त भनेर सोध्छ। यो केसमा इक्विलिब्रियम प्राइसमा सेल गर्नु भनेको इलिगल एक्टिभिटी छ। वाइ? बिकज इक्विलिब्रियम प्राइस इज एबभ देन द्याट अफ सेलिङ प्राइस, अनि सेलिङ प्राइसभन्दा माथि जानु भनेको गभर्मेन्टको अर्डरलाई डिनाइ गर्नु हो, होइन? त्यो डिसअबे भयो। ओके, त्यसैले तपाईँ प्राइस डिक्रिज गर्नुहुन्छ। यसले के भयो त, क्वान्टिटी डिमान्ड इन्क्रिज टु Q1। ओके, मान्छेले अब प्राइस रिजनेबल प्राइसमा पायो भन्ने भयो, अननेसेसरी बढेन। बट सप्लाई वान्ट्स टु सप्लाई दिस मच अफ क्वान्टिटी। सप्लायर्सहरू त एक्जिस्टिङ सप्लायर्सहरू पनि के गर्छ, लेस प्राइसमा चार्ज गरिरहेछ, र कतिपय सप्लायर्स त मार्केटबाट आउट नै भयो, होइन? मार्केट नै लिभ गर्यो है। उनीहरूलाई यो P1 देखि P सम्म प्राइस जसको कस्ट छ त्यो सबै के भयो त आउट भयो मार्केटमा। एन्ड एक्जिस्टिङ जुन P1मा सेल गरिरहेछ त्यसलाई चाहिँ लेस प्रोड्युसर सरप्लस गेन भयो है। सो अबको एरिया हेर्नुहुन्छ भने चाहिँ बिकज अफ दिस क्वान्टिटी सप्लाई, हेर्नुहोस् है त, यसलाई अलिक माथिसम्म एक्सटेन्ड गरौँ, यो पोइन्टसम्म गयो। अब म फेरि यसलाई सेट गर्दैछु अर्को कलरले, रेड कलरले। कन्ज्युमरहरूलाई त बेनिफिट हुने भयो, प्राइस डिक्रिज भएको छ दिस मच। फेरि है यो सरप्लस कन्ज्युमरको पकेटमा गयो, अनि प्रोड्युसरको सरप्लस हुने भयो, दिस एरिया इज प्रोड्युसर सरप्लस एरिया, दिस ट्राइङ्गल एरिया। ओके, तर यस येलो जुन अब बाँकी रह्यो नि अघिको टोटल सरप्लसमा त, फेरि टोटल सरप्लस गर्नु पर्यो भने त रेड प्लस ब्लू एरिया गर्नुपर्ने भयो। ओके, रेड प्लस ब्लू एरिया ठिक छ, टोटल सरप्लस भयो। तर प्रिभियस सरप्लस जुन इक्विलिब्रियम सरप्लस थियो, इक्विलिब्रियम प्राइसमा के भन्दा के भयो त भनेर सोध्छ क्या, त्यो भन्दा लस भयो हामीलाई। कति एरिया लस भयो, दिस येलो सेडेड एरिया, जुन यो एरिया छ यो येलो सेड गरेर छ, यो एरिया हामीलाई लस भयो। फेरि यसलाई भन्यो डेड वेट लस भने चाहिँ बिकज अफ गभर्मेन्ट एक्सन। हुनसक्छ एक्सनको मोटिभ अर्कै हो, तर कन्ज्युमरको र प्रोड्युसरको टोटल सोसल बेनिफिट जुन हुन्छ, सोसल सरप्लस जुन हुन्छ, बिकज दे आर पार्टिसिपेटिङ इन मार्केट डिमान्ड एन्ड सप्लाई डिटरमाइन्स द प्राइस। त्यो पार्टिसिपेसनमा गभर्मेन्टको इन्टरभेन्सन भयो भने चाहिँ सरप्लस बेनिफिट, कन्ज्युमर बेनिफिट एन्ड प्रोड्युसर बेनिफिट, जसलाई हामी सरप्लस भन्दैछौँ, त्यसमा चाहिँ डिक्रिज हुन्छ भन्ने हाम्रो आर्गुमेन्ट हो। त्यसैले गभर्मेन्टले इन्टरभेन्सन गर्नुभन्दा अगाडि धेरै पोलिसी मेकर्सहरूलाई, अहिले त तपाईँलाई खालि यो मात्रै सिकायो होइन, पोलिसी मेकर्सलाई पछि एन इकोनोमिक्सले जो गभर्मेन्ट इन्टरभेन्सन गर्नुभन्दा अगाडि धेरै क्यालकुलेट गर्नु भन्छ क्या, हिसाब गर्नु, जथा इन्टरभेन नगर्नु, मार्केटको आउटकम्सहरू कहिलेकाहीँ बेटर हुनसक्छ, कहिलेकाहीँ मार्केटको आउटकम्सहरू लस हुनसक्छ। सो मार्केटलाई इफिसियन्ट मार्केट बनाउनु छ भने चाहिँ गभर्मेन्टको रोललाई कम गर्नुपर्छ भन्ने आर्गुमेन्ट यो पछि एप्लिकेसनतिर जान्छ क्या यो चाहिँ। तर यहाँ हामीले मात्रै इन्फर्मेसन दिन खोजेको प्रोड्युसर सरप्लस, कन्ज्युमर सरप्लस, प्राइस फ्लोरिङ, प्राइस सिलिङ एन्ड द डेड वेट लस। सर यो त सोधौँ, भनौँ। सर यो प्राइस सबै बुझेँ होइन, प्राइस फ्लोरिङ अनि प्राइस सिलिङमा डिफ्रेन्स चाहिँ के छ सर? जस्तै अब हामीले यो भर्खर टल त्यो तिमी एकदम डिफ्रेन्ट के छ भने, तिमी रुमभित्र छौ अहिले? छ सर।
हो माथि हेर त्यसलाई सिलिङ भन्छ, भुइँ हेर त्यसलाई फ्लोर भन्छ हो। अब हामीले यो सल्युसन गर्यो नि सर है। यसमा चाहिँ यो तलमा चाहिँ प्राइस सिलिङ आछ हैन, तपाईले हालेछ नि P1 अनि PC, त्यो चाहिँ प्राइस सिलिङ त्यो किन तल आएको सर? त्यो इक्विलिब्रियम भन्दा गभर्नमेन्ट होइन यो त होइन, अहिले राखेको गरेको होइन। गभर्नमेन्टले के भयो भने नि, तिमी अब अहिले जस्ट एक्जाम्पलमा त हो है त यो डायग्राम भन्दा पनि, जस्तै अहिले पेन्डेमिक छ नि। हजुर सर। अब तिमीलाई तिम्रो मास्क जुन लाउँछौ अनि या सेनिटाइजरहरू, त्यसको प्राइस इन्क्रिज हुन सक्ने पोसिबिलिटी आइ हुन्छ क्या। अनि डिमान्ड सप्लाई प्राइस पनि मार्केटमा बिकज अफ इन्क्रिज डिमान्ड अनि सप्लाई सर्टेज भयो, त्यसले गर्दा पनि एउटा इक्विलिब्रियम प्राइस नै सपोज 20 रुपिस पर पिस मास्क पुग्यो। 20 रुपियाँ हामीले लास्ट इयर त 20 रुपियाँ 25 रुपियाँ हालेर पनि किनेको हो नि त एउटा सामान्य मास्कलाई होइन। हो अब यहाँ के भयो, गभर्नमेन्ट आयो क्या बिचमा, डिमान्ड र सप्लाईलाई छोडिदिने भयो, ठिक छ, कन्ज्युमरलाई र प्रोड्युसरलाई छोडिदिने, प्राइस जति डिटरमाइन गर्छन् हुँदा त्यो सिचुएसनमा प्रोड्युसरलाई पनि बेनिफिट हुन्छ, सर्टेन कन्ज्युमरलाई पनि बेनिफिट, टोटल बेनिफिट, टोटल सरप्लस अफ एन इकोनोमी हाइएस्ट हुन्छ भन्ने हाम्रो लजिक हो, छोडिदिने हो भने। तर कुनै केसहरू, यस्तो एक्सट्रिम केसहरू, कुनै केसहरूमा गभर्नमेन्टले के गर्छ भने अननेसेसरी प्राइस हाइक नहोस् होइन, त्यो इकोनोमीमा चाहिँ अलिकति त्यो सर्टेजहरूको बेनिफिट प्रोड्युसरहरूले त्यसरी नउठाओस् भन्नको लागि कतिपय कमोडिटीहरूमा चाहिँ के गरिदिन्छ, प्राइस सिलिङ गरिदिन्छ क्या। सिलिङ भनेको चाहिँ तपाईँले आफ्नो प्रोडक्टको प्राइस यो गभर्नमेन्ट है, यो प्राइस गभर्नमेन्टले डिसाइड गरेको, हामीले होइन। यो पिसी भनेर लिएको छौँ नि हामीले, यो प्राइस चाहिँ गभर्नमेन्टले डिसाइड गर्यो। गभर्नमेन्टले के भन्यो भने यु क्यान नट इन्क्रिज योर प्रोडक्ट प्राइस मोर देन द्याट अफ 10 रुपिस भनिदियो त्यो मास्कको प्राइसलाई। सर 10 रुपियाँ हजुर सबै ब्ल्याक भयो फेरि। गभर्नमेन्टले के भन्थ्यो भने सपोज तपाईँ आफ्नो प्रोडक्टको प्राइस त्यो जुन मास्कको हामी इक्जाम्पल लिँदैछौँ, मास्क चाहिँ 10 रुपिस भन्दा बढी मोर देन 10 रुपिस तपाईँ गर्न पाउनुहुन्न भनेर के गर्दै त गभर्नमेन्टले प्रोभिजन ल्यायो। अब तपाईँको यो हुन त प्रोडक्सन कस्ट कम थियो, तपाईँले प्रोडक्सन गरिरहनु भयो, त्यो 10 रुपिसमा पनि सेल गर्न सक्ने प्रोड्युसरहरू छ, 10 रुपिसमा पनि सप्लाई गर्न सक्ने छ, ठिक छ। तर तपाईँलाई जुन इक्विलिब्रियम प्राइस थियो, ब्यालेन्स अहिलेको सिचुएसनले गर्दा डिमान्ड एन्ड सप्लाईले 20 रुपिस तपाईँ चार्ज गर्न पाउनुहुन्थ्यो, त्यो चाहिँ पाउनु भएन, किनभने गभर्नमेन्टले लिगल एउटा तपाईँलाई प्रोभिजन के ल्यायो त भन्दाखेरि यु ह्याभ टु सेल युर प्रोडक्ट एट 10 रुपिस। अब यसमा त्यसो गर्दा चाहिँ के हुन्छ त भन्ने सिचुएसन क्या। खालि अब गभर्नमेन्टले ल्यायो ठिकै छ, गभर्नमेन्टले राम्रै त गर्यो नि, जथाभावी मास्कको प्राइस बढाइरहेको थियो, सस्तोमा बेच्नुपर्ने भयो, कन्ज्युमरलाई त फाइदै भयो नि भन्ने जेनरल हाम्रो अन्डरस्ट्यान्डिङ छ। अब इकोनोमिक्सको पार्टबाट हेरौँ है त। इकोनोमिक्सले चाहिँ के भन्छ भने ओके तपाईँले प्रोभिजन त ल्याउनु भयो र प्राइस सिलिङ चाहिँ प्रोड्युसरले बेच्न सक्ने भन्दा कम भयो, बुझ्दै हुनुहुन्छ नि। सिलिङ भनेको चाहिँ अप्टिमम पोइन्ट क्या, तपाईँको म्याक्सिमम पोइन्टलाई सिलिङ भने। तपाईँले एउटा बल अहिले रुममा फाल्नुभयो भने जतिसुकै फोर्स लगाएर फाले पनि त्यो जाने भनेको तपाईँको त्यो सिलिङसम्म मात्रै हो, बुझ्दै हुनुहुन्छ नि। तपाईँ त्योभन्दा माथि जाँदैन। अहिले बाहिर निस्किएपछि मात्र फ्रीमा जानुभयो भने मात्रै माथि, तर सिलिङ यो रेस्ट्रिक्सन भयो माथि। रुमभित्र हुनुहुन्छ भने चाहिँ त्यो सिलिङ नै तपाईँको लागि रेस्ट्रिक्सन हो, त्योभन्दा माथि तपाईँ बल थ्रो गर्न सक्नुहुन्न। त्यस्तै तपाईँलाई हुनसक्छ तपाईँको अझै माथि जान सक्ने पोसिबिलिटी थियो, तर गभर्नमेन्टले रेस्ट्रिक्ट गर्दैन, यु क्यान नट इन्क्रिज योर प्रोडक्ट प्राइस, एउटा कुनै प्राइस राखिदियो, त्यसलाई सिलिङ भन्दैछ हामी। अब सिलिङ चाहिँ तपाईँले बेच्न सक्ने प्राइस भन्दा कम छ भने त तपाईँले त्यतिखेर बेनिफिट लिन सक्ने, प्रफिट लिन सक्ने पोसिबिलिटी डिक्रिज भयो क्या। यु ह्याभ टु डिक्रिज योर प्रोडक्ट प्राइस, इक्विलिब्रियम प्राइस भन्दा कममा बेच्नु पर्यो। त्यो सिचुएसनमा तपाईँको प्रोड्युसर सरप्लस डिक्रिज हुन्छ, कन्ज्युमर सरप्लस बढ्न सक्छ। तर टोटल सरप्लस हेर्ने हो फेरि हामीले यहाँ। टोटल सरप्लस के हुन्छ? टोटल सरप्लस मिन्स बेनिफिट अफ द सोसाइटी, बेनिफिट अफ एन इकोनोमी, जुन पार्टिसिपेसन भएर डिमान्ड एन्ड सप्लाईले फ्री
हुँदाखेरिको सिचुएसनमा जति सरप्लस भइरहेको थियो, जुन किसिमको कन्ज्युमरले पनि या प्रोड्युसरले पनि इन्जोय गरिरहेको थियो सिचुएसन होइन, ठिक छ, कन्ज्युमरले कुनै बेला उसलाई बढी प्राइस भए पनि उसको अब सेटिस्फ्याक्सनको बेसिसमा उसले हामी युटिलिटी भन्ने राइट आफ्टर दिस च्याप्टर एउटा युटिलिटी भन्ने च्याप्टर पढ्छौँ। सो युटिलिटीमा कन्ज्युमरले युटिलिटीको बेसिसमा पे गर्छ, अब जस्तो युटिलिटी छ त्यो बेसिसमा पे गर्छ। द्याट्स वाइ कन्ज्युमरलाई कुनै पनि कमोडिटी एक्सपेन्सिभ भन्ने हुँदैन भन्ने आर्गुमेन्ट दिन्छ क्या हामी अहिले। हामीहरू अब तपाईँको त्यो च्याप्टर पढिसकेपछि तपाईँ के भन्नुहुन्छ भने मलाई एक्सपेन्सिभ भन्ने वर्ड युज गर्दैन। अब हामी युज गर्छौँ यसको युटिलिटी मेरो मनीको युटिलिटीसँग म्याच गर्दैन भन्ने एउटा आर्गुमेन्ट दिन्छौँ। अदरवाइज हामीलाई नेसेसरी छ भने, हाम्रो युटिलिटी हाई छ भने हामी पे पनि गर्न रेडी हुन्छौँ। अलराइट, त्यो लेटर अन आउँछौँ हामी त्यो च्याप्टरमा। अब यहाँ इकोनोमिक्सको पार्टबाट हेर्दाखेरि गभर्मेन्टले लिएको डिसिजन ऱ्यासनल हो भन्दा ऱ्यासनल हो। मास्कको प्राइस बढिरहेको थियो, डिमान्ड सप्लाई प्राइस नै इन्क्रिज भइरहेको थियो, गभर्मेन्टले एउटा रेस्ट्रिक्सन्स लगाइदियो, नो यु क्यान नट इन्क्रिज यो प्रोड्युसर सिलिङ फ्लोरिङ चाहिँ प्राइस चाहिँ प्रोड्युसरलाई भयो। अब त्यसले गर्दा के हुन्छ त इकोनोमिक साइडबाट आर्गुमेन्ट गर्दाखेरि होइन राम्रै भयो भनेर इकोनोमिक्सले छोडिदिने हो कि त्यो त ऱ्यासनल डिसिजन लियो भनिदिने हो कि भन्ने कि त या के आर्गुमेन्ट छ इकोनोमिक्स भन्दा इकोनोमिक्सले चाहिँ के भन्छ भने प्रोड्युसर इफ प्राइस सिलिङ इज बिलो देन द्याट अफ इक्विलिब्रियम प्राइस। यो अहिले यो पिसी चाहिँ अलिक माथि भएको भए, जस्तै तपाईँ 20 रुपिसमा मास्क सेल गर्दै हुनुहुन्थ्यो, पिसी चाहिँ यहाँ भएको भए के हुन्थ्यो, उसले गभर्मेन्ट डिसाइड प्राइस है। अब प्राइस सिलिङ चाहिँ एबभ देन द्याट अफ इक्विलिब्रियम भएको भए, यो P2मा भएको भए तपाईँलाई केही पनि फरक पर्दैन। बाइन्डिङमा तपाईँले म्याक्सिमम त 25सम्म मात्रै जाए, 25 भन्दा बढी चाहिँ बेच्न पाउँदैन मास्क भनेको भए। तपाईँ 20मा सेल गर्दै हुनुहुन्थ्यो, गभर्मेन्टले 25सम्म जा भनेको छ भनेपछि तपाईँसँग अझै 21, 22, 23, 24मा जाने पनि पोसिबिलिटी थियो, तर तपाईँ अलरेडी 20 प्राइसमा सेल गर्दै हुनुहुन्छ। तपाईँ गभर्मेन्टको रुल मान्दै हुनुहुन्छ, यु आर नट बाइन्डिङ। तपाईँलाई त्यसले केही पनि फरक परेन प्राइस सिलिङ, वाइ बिकज प्राइस सिलिङ इज एबभ देन द्याट अफ इक्विलिब्रियम। बट तपाईँको इक्विलिब्रियम प्राइस भन्दा प्राइस बिलो प्राइस सिलिङ भयो, गभर्मेन्टले भन्दैछ यो प्राइस भन्दा माथि नजा, तर तपाईँ अलरेडी के गर्दै हुनुहुन्छ त्योभन्दा बढी प्राइसमा। तपाईँ साउट गर्नुहुन्छ, होइन यो त भएन भन्नुहुन्छ, गभर्मेन्टसँग रिसाउनुहुन्छ होला, यो इक्विलिब्रियम प्राइस यति छ मैले कहाँ प्राइस डिक्रिज गर्ने भन्नुहुन्छ होला। बट गभर्मेन्टले डिसिजन लिँदाखेरि सर्टेन थिङ्सहरू कन्सिडरेसनमा राखेको हुन्छ, उसले डिसाइड गर्यो, अब गर्यो ल आयो, प्रोभिजन आयो, लिगल प्रोभिजन आयो, त्योभन्दा माथि भयो भने तँलाई हामी एरेस्ट गर्छौँ, तँलाई केही कारवाही गर्छौँ भन्यो, त्यसलाई त फलो गर्नु पर्यो एउटा सिभिलियन भएपछि। अब त्यसो गर्दा के हुन्छ त प्रोड्युसरहरूले आफ्नो प्राइस डिक्रिज गर्नु पर्यो। अभियसली प्रोड्युसर सरप्लस डिक्रिज हुन्छ, हामीले प्रोड्युसर सरप्लसमा डिस्कस गरिसकेको छौँ। तर हाम्रो कन्सर्न भनेको टोटल जुन अघि फ्री छोड्दाखेरिको मार्केट इकोनोमी थियो त्यसमा केही लस हुन्छ भन्दा हुन्छ। कुन लस हुन्छ भन्दा हामीले अहिले देखायौँ त्यो अघि येलो एरिया हाम्रो टोटल सरप्लस थियो, बट अहिले चाहिँ ब्लू र रेड एरिया मात्रै स्क्रिन ब्याक आइरहेछ। अलराइट, पहिले त यो के भइदिन्छ थाहा छैन। छैन है त, अब आयो देखेको छैन, सरी। अब यो ट्रायङ्गल, हजुर स्क्रिन देखाएकै छैन सर, प्रेजेन्ट गरेन त एकैछिन। ल हेर्नुहोस् है त, यहाँ हामी के गर्दैछौँ भने प्रिभियसली जुन हाम्रो येलो एरिया थियो जसलाई हामी टोटल सरप्लस भन्दै थियौँ, यसमा चाहिँ लस केमा भयो त भन्दा इकोनोमिक्सको पार्टबाट है। अरू इकोनोमिक्सले पनि ऱ्यासनल डिसिजन हो, फ्लोरिङ सिलिङ प्राइस चाहिँ बिलो देन द्याट इक्विलिब्रियम राख्दाखेरि कहिलेकाहीँ त्यो डिसिजन पनि ऱ्यासनल हो, अरू एस्पेक्टबाट ऱ्यासनल हो। बट
अहिले हाम्रो सरप्लस एस्पेक्टबाट सरप्लस साइडबाट चाहिँ के भयो त भन्दाखेरि इनिसियली यो होल ट्रायङ्गल यो ट्रायङ्गललाई कुनै एउटा कलर यो होल ट्रायङ्गल थियो यो दिस ट्रायङ्गल मैले यहाँनिर टोटल सरप्लस एरिया पुरै ट्रायङ्गल एरिया थियो यो टोटल सरप्लस होल ट्रायङ्गल एरिया थियो है। अब अहिले के भयो भने यो रेड सेडेड एरिया इज आवर कन्ज्युमर सरप्लस, ब्लू सेडेड एरिया इज आवर प्रोड्युसर सरप्लस। बट कहाँ गयो यो येलो एरिया त बाँकी रह्यो त लस भयो, बुझ्दै हुनुहुन्छ नि? बुझिरहेछ सर। हो यो लस हुन्छ है। अब प्रोभिजन भोलि डिसिजन लिनेहरूलाई चाहिँ अलिकति कन्सिडरेसनमा राखै त्यो कुरा पनि भन्न खोजेको क्या। पुलिस तपाईँले यु हेभ टु मेक डिसिजन अल्टिमेटली। सो रेस्पोन्सिबल पर्सन्सहरूलाई चाहिँ यु क्यानट formulate policy irrationally. You have to consider these things as well. So यो पनि कन्सिडरमा गरिस् भने भोलि तेरो डिसिजन चाहिँ अझै बेटर हुन्छ, एफिसियन्ट हुन्छ भनेर इकोनोमिक्सले चाहिँ प्रिस्क्राइब गर्नु पर्यो नि। इच एन्ड एभ्री डिसिजन्सहरूलाई चाहिँ ऱ्यासनल बनाउनु पर्यो, त्यसको इकोनोमिकली पनि ऱ्यासनल हुनु पर्यो। सो गभर्मेन्ट इन्टरभेन्सन गर्ने नगर्ने, कतिखेर गर्ने, कस्तो प्राइसमा चाहिँ गर्ने, कहाँनिर चाहिँ प्रोड्युसर सरप्लस कन्ज्युमर सरप्लस एकदमै धेरै लस हुन थाल्यो भने गर्ने, त्यो सबै डिसिजनको छ क्या पछि। अब यो अहिले त तपाईँले प्राइमरी लेभल अफ इकोनोमिक्स पढ्दै हुनुहुन्छ, त्यसलाई थोरै थोरै इन्फर्मेसन मात्रै भयो। यसको युज चाहिँ भोलि पोलिसी मेकर्सहरूलाई प्राइसहरू त्यसरी अब नेपालमा चाहिँ त्यसले कतिको फलो गर्छन् इज एनदर थिङ होइन। तर तपाईँ युरोपतिर, युएसतिर, अस्ट्रेलियातिर पोलिसी मेकर्सहरूले चाहिँ इकोनोमिक्सहरूले सजेस्ट गरेको टुल्स एन्ड इन्स्ट्रुमेन्ट्सहरूलाई चाहिँ एकदम स्ट्रिक्टली फलो गर्छन् उनीहरू। अनि इन अर्डर टु डिसाइड प्राइस, इन अर्डर टु डिसाइड अदर लिगल, इन अर्डर टु फर्मुलेट अदर लिगल प्रोभिजन्स पोलिसिजहरूलाई चाहिँ उसले इकोनोमिक्सको आर्गुमेन्टको बेसिसमा उनीहरूले एप्लाई गर्ने भएको हुनाले अलिक इफिसियन्ट हुन्छ क्या उनीहरूले गरेको कामहरू, मोर प्रोडक्टिभ हुन्छ होइन, रिटर्न धेरै आउने खालको हुन्छ। अनि अब त्यो अलिकति ऱ्यासनल किसिमको डिसिजन भयो भने कन्ज्युमरलाई, प्रोड्युसरलाई सबैलाई मनपर्छ, सिटिजन्सहरूलाई पनि मनपर्छ। डिसिजनहरू चाहिँ एकदम फेयर भयो, अलिकति इक्विटी बेस्ड भयो, इक्वल डिस्ट्रिब्युसन अफ रिसोर्सेसहरू भयो, सबैलाई एउटै किसिमको ल एन्ड अर्डर भयो भने तपाईँ के गर्नुहुन्छ त तपाईँ पनि कन्भिन्स हुनुहुन्छ हो। अनि त्यसको लागि चाहिँ इकोनोमिक्सले भन्छ सर्टेन थिङ्सहरू चाहिँ कन्सिडरेसनमा राख्नु, यु सुड अवेर अफ दिस थिङ्स भनेर भन्न खोजेको खास। यो चाहिँ एप्लिकेसन पार्टमा गयो। अहिले चाहिँ हामी सिम्पली के हाम्रो कन्सर्न चाहिँ मात्रै के भयो भने इफ प्राइस सिलिङ इज एबभ देन द्याट अफ इक्विलिब्रियम नो प्रब्लम, टोटल सरप्लसमा केही पनि फरक पर्दैन, इकोनोमीको वेलबिङमा केही फरक पर्दैन, ठिक छ, कन्ज्युमर बेनिफिट हुने, प्रोड्युसर बेनिफिट हुने आफ्नो ठाउँमा छँदैछ। बट प्राइस सिलिङ इज बिलो देन द्याट अफ इक्विलिब्रियम, त्यहाँ चाहिँ टोटल सरप्लसमा मार्केटमा पार्टिसिपेट भएर जुन बेनिफिट पाइन्थ्यो त्यसमा गभर्मेन्टले इन्टरभेन गरेपछि त अब डिमान्ड सप्लाईको कुरै रहेन क्या। डिमान्ड सप्लाई डजन्ट डिटरमाइन द प्राइस, प्राइस त अलरेडी गभर्मेन्टले भनिदियो यु हेभ टु सेल युर प्रोडक्ट एट दिस मच प्राइस। अब यहाँ डिमान्ड र सप्लाईको रोलै आएन, नआइसकेपछि त्यहाँ लस हुनसक्छ है। सो गभर्मेन्ट इन्टरभेन्सनलाई चाहिँ अलिकति केयरफुल्ली ट्रिट गर्नु भनेर सजेस्ट गर्न खोजेको हो, बुझ्दै हुनुहुन्छ नि? अलराइट, ओके। भनेपछि अब जुन एरिया जुन लस भएको छ त्यसलाई चाहिँ डेड वेट लस भन्दाखेरि यो दुईवटा यो पिसी माथि हुँदा फरक परेन भनेपछि फरक चाहिँ केमा पर्ने रहेछ तपाईँले ध्यान दिनुपर्ने यति मात्रै कुरा छ क्या यहाँनिर। यो जुन हामीले पिसी पिटु गरेका छौँ नि यसलाई चाहिँ तपाईँ के गर्नुहोस् भने यो चाहिँ फ्लोरिङ प्राइस माथि भयो भने चाहिँ फरक पर्छ क्या। यो पिटु प्राइस यो जुन छ नि यो फ्लोरिङ प्राइस, पिएफ भयो भने बाइन्डिङ हुन्छ, पिसी सिलिङ प्राइस बिलो देन द्याट इक्विलिब्रियम त्यसपछि त्यसमा मात्रै लसको कुरा आउँछ। यसलाई एक्ज्याक्टली यो लाइनसँग बनाइदिउँ न अनि तपाईँलाई अझै सजिलो हुन्छ यो पोइन्टमा। ओके ल हेर्नुहोस् त,
ल पिएफ P2 भयो सेम यहाँ पनि डेड लस एरिया यो भयो पिसी चाहिँ इक्विलिब्रियम प्राइस भन्दा कम भयो यो दुईटा सिचुएसन चाहिँ जस्ट अपोजिट सिचुएसन भयो भने बाइन्डिङ होइन केही पनि फरक पर्दैन भनिदिनु पर्छ पहिले पिसी पिएफ को ठाउँमा अनि पिएफ चाहिँ पिसी को ठाउँमा भयो भने तपाईलाई केही पनि फरक परेन टोटल सरप्लसमा पनि फरक पर्दैन है बाइन्डिङ हुनु अलरेडी गभर्मेन्टको पोलिसी मै इन्क्लुड हुनुभयो तपाईँ त्यसमा तर यो अहिले हामीले डायग्राम बनाएको सिचुएसन भयो भने चाहिँ तपाईँ बाइन्डिङ हुनुहुन्छ तपाईलाई त्यहाँनिर के भयो त गभर्मेन्टको प्रोभिजन इलिगल एक्टिभिटिज भन्ने बुझिन्छ तपाईँले यसलाई अबे गर्नु भएन भने यति चाहिँ याद गर्नु पर्यो यो बाइन्डिङ मैले यो हटाएँ यति याद गर्नु पर्यो यो बाइन्डिङ भयो यो दुईटै सिचुएसन बाइन्डिङ सिचुएसन हो पिएफ एबभ देन द्याट अफ पिएफ भनेको प्राइस फ्लोर एबभ देन द्याट अफ इक्विलिब्रियम अनि पिसी प्राइस सिलिङ एबभ देन द्याट अफ इक्विलिब्रियम यो सिचुएसनमा चाहिँ लसै हो अब यहाँ प्रोड्युसर कन्ज्युमर सरप्लस प्रोड्युसर सरप्लस इन्क्रिज डिक्रिज भएको छ तर लस येलो एरिया लस भएको छ यो सिचुएसनमा आइदर प्राइस फ्लोर भए पनि प्राइस सिलिङ भए पनि यो माथि चाहिँ ओके अब यही एरिया हेरेको थियौँ यसलाई याद गर्नु होला यति भइसकेपछि यो च्याप्टर सकिन्छ हाम्रो ठिक छ बुझिन्छ राइट यति सजिलो छ कन्सेप्ट अनि अब हामीलाई त्यही केस स्टडीतिर चाहिँ के गर्छ भने वाट इज प्रोड्युसर सरप्लस वाट इज कन्ज्युमर सरप्लस भन्ने क्वेसन रेज हुँदैन खालि उसले के भनिदिन्छ ओके कन्ज्युमर यो बिकज अफ दिस इज प्रोभिजन त्यही हामीले अस्ति टेस्टमै हेरेको थियौँ नि अलिकति केस स्टडी टाइपको गभर्मेन्टले प्राइस फ्लोर बिलो प्राइस एबभ देन द्याट अफ इक्विलिब्रियम गरेको छ त्यसले के इफेक्ट गर्छ एनालाइसिस गर भन्छ अनि त्यो अहिले जुन एनालाइसिस गर्नुभएको जे भनेको थियो त्यसलाई बिकज अफ प्राइस फ्लोरिङ एबभ देन द्याट अफ इक्विलिब्रियम टोटल सरप्लसमा सरप्लसको कुरा इन्क्लुड गर भनेको खास त्यसले सरप्लसलाई कन्सिडरेसनमा राखेर तपाईँ डिस्कस गर्दै हुनुहुन्छ सकिहाल्यो अरू त्यसमा एड गर्न खोजेको खालि प्राइस फ्लोरिङ प्राइस सिलिङ प्राइस फ्लोरिङ अब वर्डै युज नगरेर कहिलेकाहीँ गभर्मेन्ट डिसाइड फिक्स प्राइस एबभ देन द्याट अफ इक्विलिब्रियम अब गभर्मेन्टले डिसाइड गर्यो भने बित्तिकै त्यो फ्लोरिङ र सिलिङको प्राइस आइहाल्यो म्याक्सिमम प्राइस एबभ देन द्याट अफ इक्विलिब्रियम प्राइस भन्यो भने म्याक्सिमम प्राइस एबभ देन द्याट अफ इक्विलिब्रियम त्यो के रहेछ त सिलिङ रहेछ मिनिमम प्राइस एबभ देन द्याट अफ इक्विलिब्रियम भन्यो भने त्यो फ्लोरिङ रहेछ मिनिमम प्राइस भन्यो भने फ्लोरिङ हुन्छ म्याक्सिमम प्राइस भन्यो भने सिलिङ हुन्छ हैन त्यो फ्लोरिङ कहिलेकाहीँ स्टुडेन्टले कसरी कतिको पर्सिभ गरेको छ थिङ्सलाई भनेर इन्स्टेड अफ फ्लोरिङ एन्ड सिलिङ त्यो वर्ड युज गरिदिन्छ हामीले एन्सर गर्दा चाहिँ फ्लोरिङ र सिलिङ भनिदिने कन्भिन्सिङ एन्सर हुन्छ ओके स्टुडेन्टले यसलाई क्याच गरेछ भने बुझिन्छ त्यो उसले म्याक्सिमम र मिनिमम प्राइस भनेर दिइरहेछ म्याक्सिमम प्राइस दिस मच भन्यो भने प्राइस सिलिङ भयो त्यो मिनिमम प्राइस दिस मच गभर्मेन्ट फिक्स मिनिमम प्राइस दिस मच भन्यो मिनिमम प्राइस चाहिँ यति हुनुपर्छ त्योभन्दा कम चाहिँ जान पाउँदैनस् भन्यो भने प्राइस फ्लोरिङ भयो हुन्छ क्या त्यो अननेसेसरी कम्पिटिसन्स अस्ति नै पनि हिजोको क्लासमा पनि डिस्कस गरेको थियौँ हामीले बिकज त्यो मार्केटलाई अलिकति रेगुलेट गर्ने बडी गभर्मेन्ट भएको हुनाले गभर्मेन्टले त्यो एक्सन ल्याउँछ भन्न खोजेको मार्केटमा तलमाथि नहोस् भनेर कन्स्ट्यान्टली वाच गरिरहेको हुन्छ नेपालको केसमा अलिकति त्यो इम्प्लिमेन्टेसन पार्ट विक छ तपाईँ हामीलाई थाहा छँदैछ होइन अननेसेसरी प्राइस हाइक गर्छन् होइन अलिकति ब्ल्याक मार्केटिङ पनि हुन्छ सर्टेज आर्टिफिसियल सर्टेज क्रिएट गरेर भए पनि ब्ल्याक मार्केटिङ गर्छ कतिले नेपाल यो नेपाल मात्रै होइन यो थर्ड वर्ल्ड कन्ट्री नेपाल इन्डियाहरूतिर त्यस्तो एक्टिभिटिज हुन्छ जहाँ चाहिँ गभर्मेन्टको एकदम कन्स्ट्यान्टली वाच हुँदैन बट यो इकोनोमिक्स त हामी नेपालको लागि मात्रै हामी डिस्कस गर्दै छैनौँ यो ओभरअल इकोनोमिक कन्सेप्ट हो त्यो तपाईँ युएसमा अस्ट्रेलिया या युरोपियन कन्ट्रीतिर हेर्नुभयो भने चाहिँ त्यहाँ त्यो स्पेकुलेटिभ एक्टिभिटिज त्यहाँ अननेसेसरी
एक्टिभिटिज नगरोस् प्रोड्युसरले पनि कन्ज्युमरले पनि भन्ने त्यो कन्सिडरेसनलाई त्यो एक्सनलाई चाहिँ कन्सिडरेसनमा राखेर पोलिसिज बनाउनेले हेरिरहेको हुन्छ क्या कन्स्टेन्टली वाच गरे हुन्छ अनि त्यसलाई चाहिँ कसरी जाने त र्यासनल कस्तो हुन्छ त सजेस्ट गरेको यो प्राइमरी लेभलको इन्फर्मेसन मात्रै हो तपाईहरुलाई अब यो तपाईलाई इन्ट्रेस्टिङ लाग्यो ओके डिसिजन मेकरहरुलाई चाहिँ धेरै इन्फर्मेसन्सहरु इकोनोमिक्सले प्रोवाइड गर्दो रहेछ भने जस्तो लाग्यो भने चाहिँ यु हैव टु स्टडी एडभान्स इकोनोमिक्स म पनि यो सिक्छु म पनि एक्सपर्टिज हुन्छु म पनि भोलि पोलिसी मेकिङतिर जान्छु तपाईले आफ्नो आफ्नो टार्गेट त्यो बनाउनु भयो भने एडिसनल इन्फर्मेसन चाहियो फेरि त्यसको एक्सेसिभ प्र्याक्टिस पनि चाहियो हो त्यसको लागि चाहिँ यु हैव टु स्टडी एडभान्स इकोनोमिक्स यो चाहिँ हाम्रो इन्ट्रोडक्टरी लेभलको मात्रै भयो यस्तो हुन्छ है भनेर इन्फर्मेसन मात्रै दिएको अब मैले चाहिँ आज यो कन्टेन्ट अलिकति स्टार्ट गर्ने भने विचार गरेको थिएँ हाम्रो क्लास लग अनुसार चाहिँ आज यो सकिसक्नु पर्थ्यो हाम्रो डिजाइन अनुसार चाहिँ है ठिकै छ यो एकदम सजिलो कन्सेप्ट छ एउटा कार्डिनल एन्ड अर्डिनल युटिलिटी एनालाइसिस भन्ने है थोरै ध्यान दिनुस् यो अब त्यसलाई असाइड राख्नुस् अब कन्ज्युमर प्रोड्युसर सरप्लसलाई अहिले असाइड राख्नुस् त्यो होइन त्यो भन्दा अर्कै कुरा आयो फेरि यहाँ अहिले तपाईको स्क्रिनमा आएको हुनुपर्छ कार्डिनल एन्ड अर्डिनल युटिलिटी एनालाइसिस भनेर सो व्हाट इज कार्डिनल एन्ड अर्डिनल युटिलिटी एनालाइसिस सो फर्स्ट अफ अल इन अर्डर टु अन्डरस्ट्यान्ड दिस तपाईले यहाँनिर के बुझ्नु पर्यो भने युटिलिटी व्हाट इज युटिलिटी भन्ने कन्सेप्ट बुझ्नु पर्यो है स्क्रिन यो युटिलिटी भनेको चाहिँ के हो यो दिस युटिलिटी तपाईलाई थाहा छ कस्तो हजुर स्क्रिन हरायो सर स्क्रिन बिलाउनु कहाँ जान्छ यार आइ नदियो हराउँछ यो स्क्रिन पनि हटाइदिउँ स्टप प्रेजेन्टिङ ओके ओके म अब देखिन्छ हेर्नुहोस् त कार्डिनल अर्डिनल युटिलिटी एनालाइसिस भन्ने छ अगाडि तपाईको स्क्रिनमा कार्डिनल एन्ड अर्डिनल युटिलिटी एनालाइसिस छ सर ओके सो you should aware of this utility क्या what is utility यो cardinal and ordinal is measurement of utility but utility भनेको के हो त हैन एकचोटी हेरौँ है त utility ओके स्क्रिनमा छ utility the history of consumer demand theory has seen two major breakthrough the utility केसमा the first was cardinal approach of utility अब यो मेजरमेन्टमा मैले फेरि अघि पनि भने कार्डिनल भनेको हाम्रो युनिट सुरु हुन्छ कार्डिनल र अर्डिनलबाट है तर पहिले कार्डिनल अर्डिनल बुझ्यौँ मेजरमेन्ट हो त्यो चाहिँ पहिले व्हाट इज युटिलिटी भने हाम्रो अहिले डिस्कसन लेटर अन यसपछि आउँछ तर त्यसलाई चाहिँ मेजर गर्न सकिन्छ कि सकिँदैन क्यान यु मेजर बट फर एक्जाम्पल हामीले डिमान्ड एन्ड सप्लाईमा चाहिँ के डिस्कस गरेको थियौँ भने इलास्टिसिटी अफ डिमान्ड भनेर डिस्कस गरेका थियौँ इलास्टिसिटी अफ डिमान्ड मिन्स वाट वी क्यान मेजर द्याट चेन्ज इन प्राइस एन्ड चेन्ज इन क्वान्टिटी डिमान्डेड जुन रेस्पोन्स छ कन्ज्युमरको त्यसलाई मेजर गर्न सक्छौँ भनेर इलास्टिसिटी भन्ने एउटा कन्सेप्ट पढाएको थियौँ इन अ सेम म्यानर यो युटिलिटी भन्ने अर्को कन्सेप्ट छ युटिलिटीलाई पनि मेजर गर्न सकिन्छ भन्ने दुईटा आर्गुमेन्टहरू छ एउटालाई चाहिँ कार्डिनल एप्रोच भन्छौँ यसले के भन्छ त भन्दाखेरि which assume that the utility got from consuming a single commodity within a certain time period could be measured quantitatively. We can measure utility in numbers. हामी नम्बरमा भन्न सक्छौँ अरे युटिलिटी यो कमोडिटीले दिस मच अफ युटिलिटी मलाई प्रोभाइड गर्यो अर्को आर्गुमेन्ट छ नो द सेकेन्ड वाज कल्ड अर्डिनल एप्रोच अफ युटिलिटी which assume that the utility got from consuming good could not be measured quantitatively. It could be measured qualitatively. Means we can calculate, we can show our preference regarding commodity. Just for example, ice cream is preferable than chocolates. We can say ice cream more preferable than chocolate. हामी भन्न सक्छौँ मलाई आइसक्रिम मन पर्छ चकलेट भन्दा but ice cream provide me this much of utility
chocolate provides me this much of utility, and that's why ice cream is preferable than chocolate भन्न सकिँदैन क्या यो चाहिँ हाम्रो के भयो त क्वान्टिफाई गर्न सक्दैनौँ भनेर आर्गुमेन्ट गर्छ अर्डिनरी युटिलिटीले। यो दुईटा पढ्नलाई चाहिँ तपाईँले पहिलो सुरुमा यु सुड अवेयर अफ दिस युटिलिटी, वाट इज युटिलिटी है। सो यसमा तपाईँलाई थाहा हुनु पर्यो कन्ज्युमर बिहेभियर मार्सलले सुरु गरेको हो। अल्फ्रेड मार्सल भन्ने इकोनोमिस्टको नाम सम्झिरहनु पर्दैन। कन्ज्युमर बिहेभियरमा मार्सलले यसलाई इन्ट्रोड्युस गरेको। र यसको लागि चाहिँ तपाईँले कन्सेप्ट के बुझ्नुपर्छ भने एप्रोच बुझ्नु पर्यो। कन्ज्युमर युटिलिटी, टोटल युटिलिटी, मार्जिनल युटिलिटी भन्ने कन्सेप्ट बुझ्नु पर्यो। सो पहिले सुरुमा हेरौँ हु इज कन्ज्युमर। इकोनोमिक्सले कसलाई चाहिँ कन्ज्युमर भन्छ त भन्दाखेरि सबै पिपुलहरू, हाउस होल्डहरू कन्ज्युमर होइन क्या इकोनोमिक्सको साइडबाट हेर्दाखेरि चाहिँ। To analyze the behavior of consumer, the consumer should have the following qualifications. Consumer हुनलाई चाहिँ यो क्वालिफिकेसन हुनुपर्छ। के हो त? rational. He or she should be able to identify the things what is good and what is bad. हैन? rational हुनु पर्यो। rational means what? उसलाई थाहा हुनु पर्यो हैन? के गुड्स के ठिक छ के छैन, कुन किन्ने के नकिन्ने, एकदम इरेसनल बिहेभियर के। त्यसै तपाईले अननेसेसरी तपाईलाई मोबाइल चाहिएकै थिएन तर मोबाइल किन्नु भयो र अब घरमा त्यतिकै राखियो त्यो मोबाइललाई भने त्यो रेसनल बिहेभियर भएन। अननेसेसरी पर्चेज गर्नुभयो। तपाईँ पर्चेज गर्दाखेरि पनि प्राइस पनि आइडेन्टिफाई छैन, तपाईँ जतिखेर जसो पाए त्यस्तो पर्चेज गर्दै हुनुहुन्छ भने त्यसलाई इरेसनल बिहेभियर भन्छ। त्यसलाई इकोनोमिक्सले कन्ज्युमरको लिस्टमा राख्दैन। अर्को हुन्छ लिमिटेड इन्कम। लिमिटेड इन्कम भनेको लिमिटेड इन्कम भएको कन्ज्युमरलाई चाहिँ यो कार्डिनल एनालाइसिसले स्पेशली which limits on extent to which he can satisfy his wants। यसले के गरिदिन्छ त भन्दाखेरि लिमिटेड इन्कम भयो भने चाहिँ अननेसेसरी खर्च गर्दैन क्या। त्यसले जुन कमोडिटीको चाहिँ म्याक्सिमम युटिलाइजेसन हुन्छ त्यो कमोडिटी मात्रै उसले के गर्छ त पर्चेज गर्छ। सो उसले नेसेसरी बेसिसमा पर्चेज गर्छ लिमिटेड इन्कम भयो भने। युटिलिटी म्याक्सिमाइजर, consumer should be a utility maximizer from the commodity which he wants to consume। obviously जो पनि युटिलिटी म्याक्सिमाइज गर्न चाहन्छ तर अब कुनै कन्ज्युमर ठिकै छ मैले पर्चेज गरेँ केही छैन, मलाई यसको हबी थियो या यसको केही सोख थियो मैले पर्चेज गरेँ भन्छ भने त्यसलाई हामी कन्ज्युमर भन्दैनौँ। फेरि युटिलिटी म्याक्सिमाइजर हुनु पर्यो। एन्ड इन्फर्मेटिभ, कन्ज्युमरले त्यो गुड्सको के गुड्स पर्चेज गर्दैछु कस्तो छ यसको युज भन्ने इन्फर्मेसन चाहिँ राख्छ भन्ने हाम्रो लजिक। यो कार्डिनल एप्रोच अफ युटिलिटीमा है। अनि अब युटिलिटी भनेको के हो भनेर हेर्नुहोस्, वाट इज युटिलिटी, हाउ क्यान वी डिफाइन युटिलिटी। सो अभियसली जस्तै तपाईँले कतिपय कमोडिटी अहिले मार्केटमा देख्नुहुन्छ तर अहिलेसम्म पर्चेज गर्नु परेको छैन है, बिकज तपाईँलाई त्यो चाहिएकै छैन। सो अघि पनि मैले भने लास्ट हामीले कन्ज्युमर सर्पसहरू पनि डिस्कस गर्दाखेरि वी बाई कमोडिटी अन द बेसिस अफ वान्ट सेटिस्फ्याक्सन पावर अफ द कमोडिटी, वान्ट्स अफ ह्युमन बिङ्स है, मेरो डिजायर क्या। जस्तै अहिले मलाई एकीकृतले सर अझै अलिकति मलाई भोक लागिरहेछ भन्यो अनि मसँग अब केही छैन भनौँ न, मेरो हातमा एउटा पेन छ या मेरो हातमा मोबाइल छ भने ल बाबु यो मोबाइल खाँदै गर न भनेर दिँदा हुँदैन क्या। किनभने यो कमोडिटीसँग यो पेनसँग उसको वान्ट्सलाई सेटिस्फ्याक्सन गर्ने पावर छैन। तर इन्स्टेड अफ द्याट मसँग चक्लेट छ अनि चक्लेट उसलाई दिएँ र मसँग भाइ यो चक्लेट छ अहिले स्निकर्स छ तिमी यो खाँदै गर भन्यो भने फेरि त्यो हुन्छ। अनि चाहिँ त्यो चक्लेटसँग चाहिँ अहिले उसको डिमान्डलाई करेन्ट डिमान्ड है, जुन डिमान्ड गर्दैछ उसले, जुन भन्दैछ मलाई भोक लागिरहेछ भन्दैछ, त्यसलाई फुलफिल गर्न सक्ने पर्टिकुलर कमोडिटीहरूसँग के हुन्छ त पावर हुन्छ। त्यसको लागि त्यही कमोडिटी चाहियो तपाईँलाई। सो त्यो जुन पावर छ तपाईँको वान्ट सेटिस्फ्याक्सन गर्न सक्ने कमोडिटीको पावर छ, क्यापेसिटी छ, त्यसलाई हामी भन्दैछौँ युटिलिटी, हाम्रो टर्ममा युटिलिटी। सो अन द बेसिस अफ युटिलिटी के हुन्छ त कन्ज्युमर्सहरूले कमोडिटी बाई गर्छ भन्नु खोजेको। अब अघि फेरि मैले एउटा तपाईँलाई के पनि भनेको थिएँ भने जस्तै मैले कुनै प्रोडक्ट एक्सपेन्सिभ हुँदैन हाम्रो लागि। अब हामी के भन्छौँ भने फर इक्जाम्पल जस्तै मैले अहिले फेरि एकीकृतलाई नै के भन्यो भने भाइ
मसँग एउटा मार्कर पेन छ, तिमी यो मार्कर पेन 500 रुपिजमा मसँग पर्चेस गर भन्यो भने मार्कर पेन उसले के भन्छ भने एक त मार्कर पेन सर मलाई मार्कर पेन चाहिएकै छैन, चाहिन्थ्यो भने पनि 550 रुपियाँमा बजारमा पाइन्छ, वाइ सुड आई बाई 500 मा उसले बाई गर्दैन, उसलाई एक्सपेन्सिभ भयो त्यो। ओके, एक त नेसेसरी पनि थिएन, एक्सपेन्सिभ पनि भयो। अब फेरि मैले एउटा अर्को क्लज जोडेँ क्या, वेटेज बढाएँ त्यो मार्करको, भाइ मसँग यो मार्कर पर्चेस गर, तिमी जुन अब तिम्रो अर्को डिजायर के छ त भन्दा इकोनोमिक्समा राम्रो ए पनि आउने छ होइन, फाइनलमा ए आओस् भन्ने डिजायर पनि छ। तिमीले मसँग 500 मा मार्कर पेन पर्चेस गर्यो भने चाहिँ तिमीलाई तिम्रो इकोनोमिक्समा जेसुकै लेखेर आए पनि ए आयो, मेरो ग्यारेन्टी हो। ओहो, अब यस्तो अलिकति सेकेन्ड थट्स आउँछ, होइन यो त अफर त राम्रै आयो, किन्नुपर्छ कि क्या हो, अब उसले सोध्छ क्या त्यहाँ। अब अघिसम्म त्यही मार्कर पेन एक्सपेन्सिभ थियो उसको लागि, अननेसेसरी थियो, तर अहिले के भयो त बिकज अफ द नेसेसिटी, उसको अर्को जुन नेसेसिटी उसको अर्को एउटा डिजायर थियो, वान्ट्स थियो, त्यो वान्ट्सलाई फुलफिल हुने देखेपछि उसले त्यसलाई पे गर्न रेडी हुन्छ क्या। आर यु गेटिङ माई पोइन्ट? यस सर, यस। बुझ्नुहोस् है, खालि म मेरो पोइन्टलाई अलिकति एक्सप्लेन गर्न मात्रै खोज्दैछु। सो अब कुनै पनि कमोडिटीहरू, फर इक्जाम्पल कसैले तपाईँलाई 100 रुपिज पर कप अफ टी 100 रुपिज छ भन्यो भने तपाईँ के भन्नुहुन्छ भने ओके माई 100 रुपिज इज मोर सेटिस्फ्याक्सन पावर देन द्याट अफ टी। सो मेरो 100 रुपिजको सेटिस्फ्याक्सन पावर धेरै छ टी भन्दा, किन एक्सपेन्सिभ भएको होइन, त्यो टीले पनि आफ्नो गेन गर्यो, आफ्नो फेरि अर्को तपाईँको डिजायर डिमान्डलाई फुलफिल गर्ने क्यापेसिटी गेन गर्यो भने तपाईँ 100 रुपिज पे गर्न पनि रेडी हुनुहुन्छ। तर अहिलेको लागि चाहिँ मनीको युटिलिटी हायर छ देन द्याट अफ टीको युटिलिटी भन्नुहुन्छ, बाई गर्नुहुन्छ। तर टीको युटिलिटी बढी भएको भयो तपाईँको मनी भन्दा भने तपाईँ त्यसलाई बाई गर्नुहुन्छ फेरि है, त्यसलाई हामी आर्गुमेन्ट गर्छौँ, फेरि अलिकति इक्विलिब्रियम भन्छ क्या, त्यसलाई आर्गुमेन्ट गर्छौँ। तर अहिले यहाँ बुझ्नुहोस्, एउटा बुझ्नुहोस् युटिलिटी, यही स्लाइड मात्रै हाम्रो लास्ट स्लाइड हो यो। युटिलिटी द वान सेटिस्फ्याक्सन पावर अफ अ कमोडिटी, टोटल युटिलिटी यु कन्ज्युम गुड्स एन्ड सर्भिसेस इन क्वान्टिटी। सो तपाईँ 1 2 3 4 कमोडिटीहरू जब युज गर्दै जानुहुन्छ, सेम युनिट्स कन्ज्युम गर्दै हुन्छ सेम कमोडिटीको, so you can get additional satisfaction. So total utility refers to the total satisfaction from the amount of that product consumed. कतिवटा कन्ज्युम गर्नुभयो त्यसको पनि युटिलिटी एड गरिन्छ। सो तपाईँ कन्जम्सन क्वान्टिटीमा गर्नुहुन्छ भने एउटा मात्रै कन्जम्सन गर्नु न, फेरि एड पनि गर्नुहुन्छ, द्याट्स वाइ त्यसलाई टोटल युटिलिटी भन्यो। अनि मार्जिनल युटिलिटी रिफर्स टु द चेन्ज इन सेटिस्फ्याक्सन रिजल्टिङ फ्रम कन्ज्युमिङ अ लिटिल मोर अर लिटिल लेस अफ द्याट प्रोडक्ट। सो जुन प्रोडक्ट or you can say marginal utility is the extra satisfaction received from consuming an additional unit of commodity. तपाईँ एडिसनल युनिट कमोडिटी कन्जम्सन गर्दाखेरि प्रिभियस वानले जति तपाईँलाई सेटिस्फ्याक्सन दिएको थियो, सेकेन्ड कमोडिटीले पनि सेकेन्ड युनिट अफ द्याट कमोडिटीले पनि सेम सेटिस्फ्याक्सन दिन्छ भन्ने जरुरी हुँदैन कि। सो एडिसनल युनिटले जुन सेटिस्फ्याक्सन दिन्छ त्यसलाई चाहिँ हामी भन्छौँ मार्जिनल युटिलिटी अफ सेकेन्ड युनिट, marginal utility of third unit, marginal utility of fourth unit means additional। यो तीनटा कन्सेप्ट बुझ्नुहोस्, यो तीनटा टर्म्स मात्रै बुझ्नुहोस्, कन्सेप्टलाई फेरि अझै क्लियर गरौँला। टर्म्स बुझ्नुहोस्, लेटर अन हामी यसलाई अझै क्लियर गर्छौँ। अलराइट, ठिक छ, ओके। युकेशको यो स्टेटमेन्ट मैले यो मेसेजहरू पढिरहेको थिइनँ। युकेश के प्रसङ्गमा भन्यो तिमीले डन्ट बी रेसिस्ट भनेर? सर अरूले स्क्रिन ब्ल्याक भएको थियो भनेर भनेको थियो कि, अनि त्यो ब्ल्याक हुँदाखेरि डन्ट बी रेसिस्ट भनेर दिएको थियो।
खतरा हुन्छ सर त्यहाँ। खतरा हो त्यही त। ओके ओके, यस क्लियर छ नि अहिलेसम्म यसो पढेको? यस सर। Yes, sir. सर यो जुन चाहिँ तपाईँले भर्खरै पढाउनु भयो नि यो के अरे युटिलिटीको बारेमा, यसको स्लाइड्सहरू छ है? तपाईँ अहिले स्लाइडबाट त देखाएको म प्रोभाइड गरिहाल्छु नि। ए सर, अनि त्यसपछि त सर त्यो के अरे उसमा चाहिँ नि सर त्यो प्राइस सिलिङ र प्राइस फ्लोरिङमा चाहिँ नि त्यो प्राइस फ्लोरिङ अबभ के अरे त्यो इक्विलिब्रियम पोइन्ट याद राख्नुपर्ने, अनि त्यसपछि अर्को चाहिँ नि प्राइस सिलिङ बिलो के अरे इक्विलिब्रियम पोइन्ट याद राखे पुग्छ होइन सर? पुग्छ त्यो बाइन्डिङ हो। त्योभन्दा बाहेक बाइन्डिङ सिचुएसन मात्र याद राखे पुग्छ होइन सर भनेको? याद राखे पुग्छ। अनि क्वेसनमा चाहिँ त्योभन्दा अल्टर अपोजिट आएको छ भने के इफेक्टै पर्दैन भनिदिनु सकिहाल्यो। ए सर, अनि त्यसपछि त्यो वेजेसको केसमा चाहिँ सर त्यो ठ्याक्क त्यो प्राइस सिलिङ माथि हो सर? वेज चाहिँ प्राइस भन्दा माथि भइदियो नि तपाईँ बाइन्डिङ हुनुभयो क्या। तपाईँ कुन लेबर चाहिरहेछ लो वेजमा काम गर्न, तर गभर्मेन्टले भन्यो तैँले हाई वेज दिनुपर्छ भनिदियो भने चाहिँ फेरि के भयो त, प्राइस सिलिङ जुन हुन्छ नि, प्राइस सिलिङ र प्राइस फ्लोरिङको केसमा चाहिँ तपाईँलाई त्यो फ्लोरिङ प्राइसले यति दिनै पर्छ भने चाहिँ फ्लोरिङ प्राइस माथि भयो नि त त्यो। मिनिमम यु हेभ टु पे दिस मच अफ अमाउन्ट भनेर लेबरलाई दिनै पर्छ भन्यो क्या प्रोड्युसरहरूलाई। त्यो मिनिमम भन्दैछ भने प्राइस फ्लोरिङ हो त्यो। अनि प्राइस फ्लोरिङ नै तपाईँले दिने लेबरले लिन चाहेको वेज तपाईँले दिन चाहेको वेज भन्दा माथि छ। तपाईँ 5000 तपाईँले मलाई 5000 दिन चाहनु भएको थियो, म पनि त्यसमै काम गर्न चाहन्थेँ, रेडी थियौँ हामी काम गर्न। तर गभर्मेन्टले के भने नो यु हेभ टु पे 8000 भनेर एउटा प्रोभिजन ल्यायो। बिकज अफ मार्केट स्ट्रक्चर, मार्केट कस्ट अफ लिभिङ, 5000ले सर्भाइभ गर्न सक्दैन भन्ने गभर्मेन्टलाई डिसाइड लाग्यो। अनि गभर्मेन्टले त्यो डिसिजन लिएर के गर्यो, यु हेभ टु पे 8000 फर दिस भनौँ न ट्याक्स या फर लेबर भनिदियो भने म 5000मा रेडी थिएँ, तपाईँ पनि रेडी हुनुहुन्थ्यो, ठिक छ। तर गभर्मेन्टले नै के गरिदियो थियो, फ्लोर प्राइस 8000 राख्यो भने बाइन्डिङ भयो। अब त्यही भन्नु खोज्यो। ल ठिक छ, आजलाई ऱ्यापअप गरौँ नि त है। तपाईँको अर्को क्लास छ कि छैन आज? English. ए ल हुन्छ, हस्। थ्याङ्क यू फर यर पार्टिसिपेसन। आई होप केही कुरा थपियो होला, अन्डरस्ट्यान्डिङमा केही बुझ्यो है। ल अलराइट, आजलाई ऱ्यापअप गरौँ है त। सर अटेन्डेन्स के गर्ने सर? अटेन्डेन्स अटोमेटिक हुँदो रहेछ। ए ल दामी हो सर। एलएमएस अटोमेटिक हुँदो रहेछ।